एमसीसीको निर्णय सडकबाट होइन संसदबाट गर्नुपर्छ, दीपक राज गिरीको भनाई। सभामुखले एमसीसी रोक्न पाउँदैनन् ओली। चितवनको राप्तीमा बर्ड फ्लू देखियो। फागुन 1 देखि यात्रु बिना नै दैनिक एकपटक रेल चलाइने। गाई गोरु काट्न नपाइने व्यवस्था हटाउन माग। प्रचण्ड चीनबाट सञ्चालित भएको आरोप। पर्यटन मन्त्री आले भन्छन्, अति संक्रमित सरकारी सम्पत्ति फिर्ता गराउन नसके 1 सेकेन्ड पनि पदमा बस्दिन। जनकपुर धामका चोक चोकमा फोहोरको डङ्गुर। नगरलाई हराभरा बनाउने बाचा। दिपेन्द्रको उत्कृष्ट ब्याटिङमा ओमानमाथि नेपालको जित। गाँजालाई औषधिजन्य प्रयोग गर्न दिइने। राप्रपाभित्र लाचार र अपमानित भएर बस्नुभन्दा नयाँ पार्टी खोल्छु, कमल थापाको भनाई। 6 महिनामा कोरोना रोकथाममा झण्डै 10 अर्ब खर्च। भारतको चुनावका लागि 72 घण्टा नाका बन्द। मिटर समायोजनमा ढिलाइ, झनै बढ्यो ट्याक्सीको ठगी। सर्वोच्च अदालतले फागुन 1 गतेदेखि सबै सेवा सञ्चालन गर्ने। म्यादी प्रहरीमा कोरा जनशक्ति ल्याउने कि पूर्व सुरक्षाकर्मी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण काम लाग्ने समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। र सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा आलेको प्रसङ्ग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफ्नो मन्त्रालय अन्तर्गत अतिक्रमण गरिएको राज्यको सम्पत्ति फिर्ता ल्याउन नसके आफू 1 सेकेन्ड पनि मन्त्री पदमा नबस्ने बताएका छन्। शुक्रबार पर्यटन मन्त्रालयमा आयोजित दोस्रो त्रैमासिक प्रगति समीक्षा र मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै मन्त्री आलेले मातहतका अतिक्रमित सरकारी सम्पत्ति फिर्ता गर्न नसके आफू 1 सेकेन्ड पनि पदमा नबस्ने बताएका हुन्। राज्यको दोहन भएको सम्पत्ति फिर्ता ल्याउनु आफ्नो कर्तव्य भएको पनि उनले बताए। विगतदेखि नै सरकारी जग्गाहरूमा अतिक्रमण भइराखेको भए पनि सम्बन्धित निकाय टुलु हेरेर बसेको भन्दै आफूले फिर्ता गराएरै छाड्ने उनले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। केही वर्षदेखि नेपालमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको बहस तीव्र रूपमा भइरहेको छ। एमसीसी पास गर्न हुन्छ वा हुँदैन भन्ने विषयमा राजनैतिक दलका नेताहरूदेखि सर्वसाधारणसम्म बहसमा उत्रिरहेका छन्। यस विषयमा कलाकारहरूले पनि आफ्नो धारणा खासै सार्वजनिक गरेको पाइँदैन। यसैबीच कलाकार दीपक राज गिरीले आफ्नो भनाइ सार्वजनिक गरेका छन्। उनले एमसीसीको विषय सडकबाट नभएर संसदबाट गर्नुपर्ने धारणा राखेका छन्। सामाजिक सञ्जाल फेसबुकमा दीपक लेख्छन्, चीन पनि ठिक, अमेरिका पनि ठिक, भारत पनि ठिक, सबै छिमेकी बराबर भन्ने जस्तो लिङ्ग नखोलेको परराष्ट्र नीतिको दिन गयो। अब आफ्नो देशलाई दीर्घकालीन फाइदा जता हुन्छ त्यतै स्पष्ट भएर उभिनु पर्यो। इतिहास हेर, हिसाब गर, स्पष्ट भइसक्यो। चीन र अमेरिका दुवैले यसलाई प्रतिष्ठाको विषय बनाएको स्पष्ट भइसक्यो। अब सिद्धान्तले के भन्छ भनेर हेर्ने होइन, सडकका कुरा सुन्ने पनि होइन, डाटा हेरेर विगतले के भन्छ, मुलुकको भविष्य हेरेर निर्णय गर्ने हो उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। चल्ने नचल्ने संशय चिर्दै फागुन 1 गतेदेखि जयनगर कुर्था 35 किलोमिटर सडक खण्डमा यात्रु बिना नै रेल चलाइने भएको छ। उद्घाटनको मिति टुङ्गो नलागेकाले रेल चल्छ भन्ने सन्देश दिन यात्रु बिना नै दैनिक एकपटक रेल कुदाउने तयारी गरिएको हो। भारत सरकारको आर्थिक सहयोगमा सीमावर्ती भारतीय सहर जयनगरको नेपाल खण्डदेखि बर्दिवाससम्म 72 किलोमिटर रेलको ब्रोडगेज लेक निर्माणाधीन छ। जयनगरदेखि जनकपुर हुँदै कुर्थासम्म भने ब्रोडगेज स्टेसन र प्लेटफर्म तयार भएको करिब 3 वर्ष लाग्यो। यही खण्डमा रेल चलाउन नेपाल सरकारले करिब 86 करोड रुपियाँमा 200 नमुना रेल खरिद गरेको पनि 1 वर्ष बढी भइसक्यो। यो रेल अहिले धनुषाको इन्द्रवा स्टेसनमा सशस्त्र प्रहरीको निगरानीमा पार्किङ गरी राखिएको छ। त्यसैगरी अब म्यादी प्रहरी भर्नाको प्रसङ्ग। सरकारले 1,18,231 जना म्यादी प्रहरी भर्ना गर्ने तयारी थालेको छ। स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरी छनौट सम्बन्धी मापदण्ड 2078 बनाएर म्यादी प्रहरी भर्नाको लागि तयारी थाल्न लागि छ। गृह मन्त्रालयका प्रवक्ता हरिन्द्रमणि पोखरेलका अनुसार निर्वाचनमा मौजुदा जनशक्तिले मात्र सुरक्षा व्यवस्था कायम गर्न सम्भव नहुने भएकाले म्यादी प्रहरी भर्ना गर्न लागि हो। उनीहरूलाई मतदान केन्द्रको सुरक्षामा खटाइनेछ। मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका प्रमुख समेत रहेका पोखरेल भन्छन्, नेपाल प्रहरीको कमान्डमा रहने गरी उनीहरूलाई खटाउने हो। यस विषयमा निर्वाचन आयोगले पहिल्यै छलफल गर्नुपर्ने हो। अहिलेको सन्दर्भमा चाहिँ निर्वाचनलाई कसरी कम खर्चमा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न भन्न सकिन्छ भन्ने सोच्नु
गर्नुपर्छ। उनी भन्छन् म्यादी प्रहरीको सङ्ख्या घटाउँदै लानुपर्ने हो, तर निर्वाचनै पछि बढ्दै जानु ठिक होइन। त्यसै गरी अब ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी संसदमा पेश गर्न सभामुख अग्निप्रसाद सापकोटाले रोक्न नपाउने बताएका छन्। एमाले आयोजना गरेको स्थानीय तह निर्वाचनमा लक्षित प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष ओलीले सभामुखले एमसिसी सम्झौता संसदमा पेश गर्न दिन हुन्न, सभामुखको अधिकारभन्दा बाहिरको कुरा भएको बताउनु भएको छ। प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष ओलीले सभामुखले एमसिसी सम्झौता संसदमा पेश गर्न दिन्न भन्नु सभामुखको अधिकारभन्दा बाहिरको कुरा रहेको बताएका छन्। पेश नगरी रोक्छु भन्ने सभामुखको अधिकार छैन, यो उनको कर्तव्य पनि होइन। उनले अनाधिकृत ढङ्गले काम गर्न पाउँदैनन्, ओलीले भने। यसअघि कृष्णबहादुर महरा सभामुख हुँदा पनि एमसिसीलाई अनाधिकृत रूपमा रोकिएको भन्दै ओलीले संसदले एमसिसीबारे निर्णय गर्न पाउनुपर्ने बताए। संसदले के गर्छ आफ्नै ठाउँमा छ, तर संसदलाई त्यो अधिकार नदिने कुरा अनाधिकृत हो, उनले भनेका छन्। त्यसै गरी अब बर्ड फ्लूको प्रसङ्ग। यहाँ बर्ड फ्लू रोगको सङ्क्रमण पुनः देखिएको छ। राप्ती नगरपालिका 6 स्थित अनिता पशुपक्षी कृषि फर्ममा बर्ड फ्लू देखिएको हो। फर्ममा कुखुरा मर्न थालेपछि यही माघ 25 गते नमुना सङ्कलन गरी काठमाडौँ पठाइएकोमा बिहिबार सङ्क्रमण पुष्टि भएको प्रमुख जिल्ला अधिकारी आसमान तामाङले जानकारी दिए। उनका अनुसार बर्ड फ्लूको H5N1 सङ्क्रमण देखिएको हो। उक्त फर्ममा 2000 कुखुरा छन्। उक्त फर्मको 100 मिटर वरपर रहेका पंक्षी नष्ट गर्ने काम आज हुने उनले बताएका छन्। फर्मको 2 किलोमिटर वरपर निगरानी राख्दै बेचबिखनमा रोक लगाइने उनको भनाइ छ। शङ्कास्पद फर्महरूको नमुना सङ्कलन गरी परीक्षण गरिने पनि उनले जानकारी दिए। त्यसै गरी अब नाका बन्द भएको प्रसङ्ग। भारतको उत्तराखण्डमा हुने विधानसभाको निर्वाचनका लागि शुक्रबारदेखि नेपाल भारत सीमा नाका 72 घण्टाका लागि बन्द गरिएको छ। सोमबार हुने विधानसभाको निर्वाचनका लागि शुक्रबार साँझ 6 बजेदेखि गड्डाचौकी नाका बन्द गरिएको प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले बताएका छन्। पाण्डेका अनुसार नाका बन्द गरिएको अवधिमा एम्बुलेन्स लगायत अन्य बिरामी र आपतकालीन कामका लागि प्रवेश गर्न पाउने भए पनि रोजगारी र दैनिक किनमेलका लागि भने पूर्ण रूपमा आउजाउ बन्द गरिएको छ। भारतबाट घर फर्किनेको हकमा भने कुनै अवरोध नभएको प्रजीय पाण्डेले बताएका छन्। त्यसै गरी अब अर्को समाचार। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिनामा कोरोना भाइरसको रोकथामका लागि झण्डै 10 अर्ब रुपियाँ खर्च भएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस अवधिमा 9 अर्ब 69 करोड 24 लाख रुपियाँ कोरोना भाइरसको सङ्क्रमण रोकथाम तथा नियन्त्रण उपचारमा खर्च भएको छ। यसमध्ये सङ्घीय सरकारले सबैभन्दा धेरै 7 अर्ब 74 करोड 53 लाख रुपियाँ खर्च गरेको छ। 7वटा प्रदेशबाट अब 1 अर्ब 88 करोड 5 लाख रुपियाँ खर्च भएको छ। स्थानीय तहबाट भने 6 करोड 66 लाख रुपियाँ खर्च भएको तथ्याङ्क अर्थ मन्त्रालयले सार्वजनिक गरेको छ। मन्त्रालयका अनुसार अघिल्लो आर्थिक वर्ष 2077-78 भने कोरोना रोकथाममा 13 अर्ब 31 करोड 43 लाख रुपियाँ खर्च भएको थियो। त्यसमा 10 अर्ब 73 करोड रुपियाँ सङ्घीय सरकारले खर्च गरेको तथ्याङ्क रहेको छ। त्यसै गरी अब अर्को समाचार। खोटाङका सत्तारूढ गठबन्धनले मुलुकी अपराध संहिता 2074 को धारा 289 मा खारेजीको माग गर्ने निर्णय गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी र नेकपा एकीकृत समाजवादी पार्टीले मुलुकी अपराध संहिताको धारा 289 मा उल्लेखित गाई गोरु मार्न वा कुट्न नहुने व्यवस्था खारेजीका लागि पहल गर्ने निर्णय गरेका हुन्। 26 माघमा बसेको सत्तारूढ गठबन्धनको बैठकले आदिवासी जनजाति समुदायलाई दुःख दिने, मुद्दा लगाउने कार्य हुन नदिने, संविधानसँग बाँझिएको मुलुकी अपराध संहिताको धारा खारेजीका लागि नेपाल सरकार समक्ष माग गर्ने र सोको लागि गठबन्धनमा आबद्ध दलले आफ्नो पार्टीका केन्द्रीय समितिलाई आवश्यक पहलका लागि अनुरोध गर्ने निर्णय गरिएको बिहिबार प्रकाशित विज्ञप्तिमा जनाइएको छ। त्यसै गरी अब कमल थापाको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग्गै रही नयाँ पार्टी स्थापना गर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज शुक्रबार सञ्चारकर्मीहरूसँगको भेटघाटमा उहाँले राप्रपा पार्टीमा आफ्नो 31 वर्षको लगानी रहेको र रगत र पसिना बगाएको प्रसङ्ग पनि उल्लेख गर्नुभयो। थापाले पार्टीको महाधिवेशनपछि नयाँ नेतृत्वलाई सहयोग गर्ने चाहना हुँदाहुँदै पनि नेतृत्वलाई सैद्धान्तिक र साङ्गठनिक विषयमा दिएको सुझावलाई व्यवस्था गरेकाले नयाँ पार्टी खोल्ने धारणा राख्नुभयो। साथीहरूसँग परामर्श गरेर फागुनको पहिलो हप्तामा नै निर्वाचन आयोगमा पार्टी दर्ता गराउने उद्घोष गर्दै उहाँले नयाँ पार्टीले हिन्दू राष्ट्र, सुशासन र समृद्धिको एजेन्डा बोक्ने बताउनुभयो। नेता थापाले आफूले बोकेको विचारलाई अल्पत्र पारेर नछाड्ने भन्दै पार्टीभित्र लाचार र अपमानित भएर बस्नुपर्दा अलग्गै पार्टी खोल्नेमा जोड दिनुभयो। उहाँले
बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। बालेन शाह हिपहप जगतका लागि चिरपरिचित नाम हो। उनको र्यापलाई मन पराउने ठूलो युवाको जमात छ। उनी र्यापर बालेन शाहले केही दिन अघि आफू काठमाडौँको मेयरमा उठ्ने घोषणा गरेका छन्। उक्त घोषणापछि उनको अहिले सामाजिक सञ्जालमा चर्चा पनि भइरहेको छ। उनले आगामी स्थानीय तहको निर्वाचनमा आफू स्वतन्त्रतर्फ काठमाडौँको मेयरमा उठ्ने बताएका हुन्। भारतबाट इन्जिनियर पढाइ सकाएर बालेन आफू मेयरमा निर्वाचित भए काठमाडौँको जाम प्रदूषणको समस्या हल गर्ने बताउँछन्। उनले मेट्रो रेलसम्मको योजना आफ्नो एजेन्डामा रहेको बताएका छन्। त्यसैगरी अब अर्को समाचार। धनुषाको जनकपुर धाम उपमहानगरपालिकाले मुजेलियामा शहीदद्वार बनाउन अघिल्लो आर्थिक वर्षमा 3 करोड 50 लाख रुपियाँ छुट्यायो। चालु आर्थिक वर्षमा 50 लाख रुपियाँ थपेर नगरपालिकाले भव्य गेट बनाइसक्न थालेको छ। तर भोट माग्दा अघि सारेका मध्ये फोहोर व्यवस्थापनको काममा भने सिनको नबासी जनप्रतिनिधिहरूले 5 वर्ष बिताउन लागेका छन्। चुनावी घोषणापत्रमा मात्र होइन, विजयी भएपछि पनि फोहोर व्यवस्थापनको मुद्दालाई मेयर लालकिशोर शाह र उपमेयर रीता झाले मिलाई भाषणमा घुसाए। उनीहरू भन्ने गर्थे, नगरपालिकामा पहिले गर्नुपर्ने काममध्ये एक हो फोहोर व्यवस्थापन। हाम्रो दायित्व हो, हामी गर्छौँ। 5 वर्ष बिति गए तर यो मुद्दामा जनकपुर जहाँ थियो त्यही नै रहेको स्थानीय सरोज मिश्र बताउँदछन्। त्यसैगरी अब अर्को प्रसङ्ग। गाँजाले औषधिका रूपमा प्रयोग गर्न कानुनी मान्यता दिने गृह कार्य सुरु भएको छ। औषधिजन्य प्रयोजनका लागि गाँजाको उत्पादन, प्रशोधन तथा कारोबार भने पूर्ण रूपमा नियन्त्रित हुने गरी कानुनी मान्यता दिनु गृह कार्य सुरु भएको छ। हाल नेपालमा गाँजालाई लागु औषधका रूपमा राखी उत्पादन र प्रयोगमा प्रतिबन्ध लगाइएको छ। लागु औषध नियन्त्रण ऐन 2033मा गाँजालाई लागु औषध उल्लेख गरी उत्पादन र प्रयोगमा प्रतिबन्ध लगाइएको हो। त्यसैगरी अब अर्को समाचार। दिपेन्द्र सिंह एरीले अभिजित अर्धशतक बनाएपछि नेपालले 4 देशीय ट्वेन्टी श्रृङ्खलामा ओमानलाई विकेटले पराजित गरेको छ। नेपालले 136 रनको लक्ष्य 3 बल अगाडि 137 रन बनाउँदै पूरा गरेको थियो। दिपेन्द्रले 53 बल खेली 8 चौका र 1 छक्का सहित 75 रन बनाए। उनीसँगै अभिजित रहेका शरद भेष्वाकरले 4 रन बनाए। 2019 यता शरदको 2020 अन्तर्राष्ट्रियमा यो पहिलो खेल हो। नेपालको सुरुवात राम्रो थिएन। ओपनर प्रदीप एरी 14 बलमा 4 रन मात्र बनाई आउट भए। अर्का ओपनर आसिफ शेखले 11 बलमा 14 रन बनाए। ज्ञानेन्द्र मल्ल 16 बलमा 13 रन बनाएर आउट भएका थिए। दिपेन्द्रसँग चौथो विकेटमा 45 रन जोडेका आरिफ शेखले 20 बलमा 3 चौका प्रहार गर्दै 25 रन बनाए। ओमानको राजधानी मस्कटमा शुक्रबारदेखि सुरु प्रतियोगितामा यसअघि नेपालले टस जितेपछि ब्याटिङको निम्तो पाएको ओमानले 135 को स्कोर बनाएको थियो। हवस् त दर्शकवृन्द, यो खेल समाचारसँगै आजलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।